भोटिङ गरिसकेपछि हामी सबैले हेर्ने भनेको मत परिणाम नै हो। त्यसैले यो भिडियोमा तपाईले आफ्नो मोबाइलबाटै आधिकारिक वेबसाइटबाट मत परिणाम कसरी हेर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि कुनै एउटा ब्राउजर खोल्नु होला। मैले मेरो क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि यसमा सर्च गरौँ इलेक्सन कमिसन नेपाल। यो लेखेर मैले यसलाई सर्च गरेँ। सर्च गरिसकेपछि यसरी इलेक्सन कमिसन नेपालको वेबसाइट आउँछ र यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि यसरी हाम्रो निर्वाचन आयोग नेपालको वेबसाइट खुल्छ र वेबसाइट खोलिसकेपछि यसमा हाम्रो मत परिणामको रिजल्ट हेर्नको लागि यता तलपट्टि छ निर्वाचन परिणाम इलेक्सन रिजल्ट, यसमा जाने। यसमा गइसकेपछि यस्तो खाले आउँछ र यसमा अहिले सुरु भएको छैन, त्यसैले अहिले हामीले खोलेर हेर्न मिल्दैन। जब रिजल्टहरु आउन सुरु गर्छ तब यस्तो खाले खुल्छ। यसरी हामीले यसमा गएर हेर्यो भने अहिले रिसेन्टली सबै अपडेट आइसकेको छैन। यसमा माथि भनेको छ प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवारको सूची भनेको छ। त्यसैले अब चेक गर्नको लागि यसमा हामीले प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र नम्बर यसरी हामीले चुज गरेर हामीले हेर्न सक्छौं। त्यसैले तपाईले कुन प्रदेशको हेर्ने, यसरी यसमा प्रदेश चुज गर्ने अनि यसमा जिल्ला चुज गर्ने र यसमा क्षेत्र नम्बर चुज गरेर हामीले हेर्न सक्छौं। यो भयो निर्वाचन आयोग नेपालको आधिकारिक वेबसाइटबाट हामीले हेर्ने तरिका भयो। तर यस्तै झै अरु साइटहरुले पनि रिजल्ट हेर्ने तरिका बनाएको छ र यसलाई ब्याक गरे र अर्को छ र यसरी अर्को ट्याब खोल्छु मैले ONLINEKHABAR अनलाइन खबर। यसरी यो वेबसाइटबाट पनि हामीले रिजल्ट हेर्न सक्छौं। यसरी यसमा तल गयो भने यसरी यसमा उम्मेदवारहरु, हट सिट, यसरी पार्टीहरु, चुनाव क्षेत्रहरु यसरी यसमा देखाएको छ। यसमा तिनीहरुले अपडेट गर्छन्। यसरी चुनावी नतिजा यसरी 2082 लाइभ यसरी यसमा अहिले सुरु गरेको छैन। सुरु भइसकेपछि यसमा तिनीहरुले अपडेट गरेको सबै लाइभ यसमा देखिन्छ। यसरी हामीले हेर्न सक्छौं। र यसमा हामीले अझै यो पार्टीहरु हेर्न पर्ने यसरी अल पार्टीजमा गरे यसरी चुनाव क्षेत्र अथवा अल हट सिट हेर्न पर्ने यसरी अल हट सिटमा गएर यसरी हामीले हेर्न सक्छौं। यसरी हामीले अरु वेबसाइट ratoparty.com, nepalnews.com, नागरिक न्यूज, कान्तिपुर यी वेबसाइटबाट पनि हामीले नतिजा हेर्न सक्छौं।